कन्काई नगरपालिकामा पहिलोपटक कला संस्कृति तथा साहित्य महोत्सव दुई हजार असी आयोजना गरिने भएको छ रोटरी क्लब अफ सुरुङ्गाको आयोजनामा यही फागुन चौध पन्ध्र र सोह्र गते तिन दिने कन्काई कला संस्कृति तथा साहित्य महोत्सवको आयोजना गरेको रोटरी क्लब अफ सुरुङ्गाका अध्यक्ष शिवकुमार कडेलले पत्रकार सम्मेलनमा जानकारी दिएका छन् समाजमा शैक्षिक चेतनाको स्तर वृद्धि त्यहाँको कला संस्कृति र साहित्यबाट मुखरित हुने र त्यसको प्रत्यक्ष प्रभाव शिक्षालयमा पनि पर्ने भएकाले पल द्वारा परिकल्पना र संस्था स्थापना भएको रोटरी इन्टरनेसनलको मूल उद्देश्यलाई आत्मसात गर्दै महोत्सवको आयोजना गरिएको अध्यक्ष कडेलको भनाइरहेको छ महोत्सवमा पहिलो दिन स्थानीय कलाकार साहित्यकार दोस्रो दिन जिल्लाका विभिन्न भागमा रहेका साहित्य सर्जक र तेस्रो दिन राष्ट्रिय स्तरमा ख्याति आर्जन गरेका एक दर्जन साहित्यकारहरूले प्रस्तुति राख्ने कार्यक्रम तय भएको कार्यक्रमका संयोजक अखिल कुमार कोइरालाले बताएका छन् कला संस्कृति तथा साहित्यको यात्रामा नयाँ पुस्ता अझ उचाइमा पुग्न अभिप्रेरित गर्ने उद्देश्यले महोत्सव आयोजना गरेको आयोजकले जनाएको छ महोत्सवमा स्थानीय साहित्य गोष्ठी कविता लेखन प्रशिक्षण हास्य सहित सांस्कृतिक कार्यक्रम पुस्तक मेला पुस्तक डोनेसन कार्यक्रम व्यावसायिक स्थलहरूको कार्यक्रम कविता लेखन प्रशिक्षण प्रशिक्षक जिल्ला स्तरको साहित्य गोष्ठी व्यावसायिक स्थलहरूको कार्यक्रम शिक्षक एवं इच्छुक साहित्य सर्जकको कविता लेखन प्रशिक्षण जिल्ला स्तरको साहित्यिक गोष्ठी बाह्र वर्ष उमेर समूहका विद्यार्थीहरूको कविता वाचन कार्यक्रम जातीय भेषभूषा सहित शान्ति तथा एकता र्याली र रा राष्ट्रिय स्तरको साहित्य गोष्ठी लगायत कार्यक्रम गरिने रोटरी क्लब अफ सुरुङ्गाका पूर्व अध्यक्ष तथा कन्काईका सामाजिक व्यक्तित्व कुमार मणि पोखरेलले जानकारी दिएका छन्